नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दल तथा उम्मेद्वारको चुनावी अभियानले पायो तीव्रता। गठबन्धन 15 वर्षसम्म कायम रहने प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्नेमा प्रचण्डको जोड। मतदान केन्द्रमा क्यामेरा र मोबाइल लैजान नपाइने आयोगको भनाई। निषेधित वस्तु भेटिए तत्काल कारबाही गर्ने चेतावनी। प्रचारमा प्रविधिको दुरुपयोग भएको प्रति ध्यानाकर्षण। रूपन्देही 3 मा गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा। एकले अर्कोलाई परास्त गर्ने रणनीति। नवलपरासीमा अर्बपति चौधरीका लागि त्रिपाठी बाधक। चुनावको मौका छुपी अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि। नियमनकारी निकायमा कर्मचारी नै मत माग्न व्यस्त। परिस्थिति जन्य समयमा हुने महँगीले उपभोक्ता आजित। र 8 वर्षपछि नेपाल र पाकिस्तानका राष्ट्रिय फुटबल टोली आम्ने सामने हुँदै। बुधबारको खेलमा सुखद नतिजा निकाल्ने नेपालको लक्ष्य। इतिहास दोहोरिने पाकिस्तानको विश्वास। अब समाचार विस्तारमा। निर्वाचनको मिति नजिकैसँगै राजनैतिक दलहरूको चुनावी अभियानले तीव्रता पाएको छ। विभिन्न जिल्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्न शीर्ष नेतालाई भ्याइ नभ्याइ छ। सत्ता गठबन्धनले आयोजना गरेको 2 चुनावी सभामा आज प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले गठबन्धन 10 देखि 15 वर्षसम्म कायम रहने बताउनु भएको छ। सुर्खेतको मेहेलकुनामा आयोजित गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले ओलीको संसद विघटन र प्रतिगमनकारी कदम विरुद्ध बनेको गठबन्धन समृद्धिका लागि कायम रहनुपर्ने बताउनुभयो। संविधानको रक्षा र गणतन्त्रको संस्थागत हितका लागि गठबन्धनले जित्न आवश्यक रहेको देउवाको भनाइ थियो। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा, राजनीतिक स्थिरता र विकासका लागि सत्ता गठबन्धनका उम्मेद्वारहरूले नै जित्नै पर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले देशमा सुशासन र विकास मार्फत राजनीतिक परिवर्तनलाई संस्थागत गर्न जरुरी रहेको पनि बताउनुभयो। निर्वाचन आयोगले निर्वाचनको समयमा मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु लग्न रोक लगाउने भएको छ। आयोगले आज मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्ने सम्बन्धमा 4 बुँदे निर्देशन जारी गर्दै मतदान केन्द्रमा आउँदा निषेधित वस्तु लिई आएको पाइएमा प्रचलित कानुन बमोजिम तत्काल कारबाही गर्ने जनाएको हो। सलाई, लाइटर, क्यामेरा, मोबाइल जस्ता वस्तु लिई आएमा मतदान केन्द्रको प्रवेश बिन्दुमा राख्ने व्यवस्था मिलाउने वा मतदान केन्द्र बाहिर निजलाई उपयुक्त लागेको स्थानमा राख्न लगाएर मतदान केन्द्रमा प्रवेश गर्न अनुमति दिने विज्ञप्तिमा उल्लेख छ। संसदीय निर्वाचन अन्तर्गत मतदानको मिति नजिकैसँगै उम्मेद्वारहरू आफ्ना कार्यकर्ताका साथ चुनाव प्रचार प्रसारमा व्यस्त छन्। साथै प्रचारमा प्रविधिको प्रयोग गर्दै दल तथा उम्मेद्वारहरू मतदाताको हातमा पुगिरहेका छन्। एक रिपोर्ट। संसदीय निर्वाचनमा उम्मेद्वार बनेका के शीर्ष नेता के नयाँ सबै डलर खन्याएरै आफ्नो लोकप्रियता देखाउने होडबाजीमा छन्। जनताको घर घरमा पुगेर भोट माग्दै गरेको फोटो सामाजिक सञ्जालमा पोस्ट्याउनेदेखि डलर खर्च गरेर आफ्नो चुनावी अभियानलाई धेरैको पहुँचमा पुर्याउन बुस्ट गर्ने प्रतिस्पर्धा नै चलेको छ। डलर खर्चेर गरेको डिजिटल चुनावी प्रचारका कारण सामाजिक सञ्जाल चुनावमय छ। अनेक प्रपञ्च गरेरै भए पनि मतदाता लोभ्याउन आफ्ना चुनावी एजेन्डा तथा गतिविधि नै बुस्ट गरिरहेका छन्। सामाजिक सञ्जालहरू उम्मेद्वारका प्रायोजित विज्ञापनले भरिएका छन्। न्युज फिडमा स्पोन्सर्ड पोस्ट अर्थात् पैसा तिरेर विज्ञापन गरिएका चुनावी सामग्री बग्रेलती छन्। उम्मेद्वारहरूले आफ्ना क्षेत्र केन्द्रित विज्ञापन गरिरहेका छन्। चुनावका बेला यो अन्तर्राष्ट्रिय ट्रेन्ड नै भए पनि आयोगले यसमा अनुगमन भने गर्नुपर्ने कतिपयको तर्क छ। त्यो एउटा गम्भीर कुरा हो, उसका लागि त्यो एकदम नै गाह्रो कुरा हो। त्यसैले उसले आफ्नो सीमालाई अलिकति हल्का मतलब मान्छेले उल्लङ्घन गरेर उसले भनेको कुरा उल्लङ्घन गरेर निर्वाचन आयोगका विचारहरूलाई उल्लङ्घन गर्ने स्थिति नआओस्।
उसको सम्मान हुन्छ। निर्वाचन आयोगले घोषणा गरेको आचार संहिता लागू गर्न खोजेको आचार संहिता मान्छेहरूले पालना गरेन भने त त्यो अपमान त निर्वाचन आयोगको हो नि त। प्रतिनिधि सभातर्फ काठमाडौँ क्षेत्र नम्बर 5 का स्वतन्त्र उम्मेद्वार श्री गुरुङले पछिल्लो 30 दिनको अवधिमा सबैभन्दा बढी झण्डै $3300 खर्च गरेको मेटाको विवरणमा उल्लेख छ। गुरुङले यही एक सातामा $2011 पोस्ट बुस्टमै खर्च गरेका छन्। सहज र प्रभावकारी माध्यम नै सामाजिक सञ्जाल भएकाले आचार संहिताभित्र रहेर प्रचार गरेको उम्मेद्वारहरूको भनाइ छ। सामाजिक सञ्जालमाथिको विश्वास होला सायद। सबैभन्दा बढी मान्छेलाई पुग्नको लागि सामाजिक सञ्जाल सबैभन्दा प्रभावकारी माध्यम भएकोले सबैजनाले त्यसमा विश्वास गरेको होला। पहिला सुरुमा मानिसहरूले चाहिँ 100 जना मान्छेहरू पालेर त्यो अनुसारको चाहिँ भनौँ न कार्यकर्ताहरू पालेर दुनियाँ चिज गर्थे। अब अहिले सामाजिक सञ्जाल युज गर्न थाले। जसले प्रविधिमा विश्वास गर्छन् त्यसैमा चाहिँ इन्भेस्ट गर्छन्। आफू प्रविधिमा विश्वास गर्ने मान्छे यदि सोसल मिडियामा विश्वास नगरिकन 1000 जना केटाहरूलाई चाहिँ अगाडि पछाडि लाएर त हुँदैन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण चाहिँ सोसल मिडिया हो मेरो बुझाइअनुसार। र त्यसैमा हामीले काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार काङ्ग्रेस नेता प्रदीप पौडेलले यही साता $651 खर्च गर्दै पोस्ट बुस्ट गरेका छन्। एमालेका उम्मेद्वार किरण पौडेलले एक सातामा $708 पोस्ट बुस्टमै खर्च गरेका छन्। रविन्द्र मिश्र समले डलर खर्चेर चुनाव प्रचार प्रसार गरिरहेका छन्। 2074 को निर्वाचनको तुलनामा यसपटक सामाजिक सञ्जालबाट गरिने विज्ञापनको संख्या र ट्रेन्ड वात्तै बढेको सूचना प्रविधिका जानकारहरू बताउँछन्। यो चाहिँ संयन्त्रको फल्ट पनि हो के। जस्तो निर्वाचन आयोगले यो कुरामा चाहिँ समयमै सचेत भइदिएको भए बुस्टको ट्रेन्ड त अहिलेबाट मात्रै सुरु भएको त होइन, यो अगाडिबाटै सुरु भएको ट्रेन्ड हो। त्यो कुरा सचेत भएर नेपाल सरकारले अथवा निर्वाचन आयोगले त्यो पार्टमा केही नियमन गर्ने अथवा त्यससँग सम्बन्धित कानुनहरू बनाइदिएको भए यो कुरा त रोकिहाल्थ्यो नि। नभए उहाँहरूको उम्मेदवारी खारेज हुन्थ्यो, त्यो लेभलसम्म हुन्थ्यो। तर अब त्यो लेभलमा चाहिँ निर्वाचन आयोग अथवा नियमनकारी निकायहरूको सोच अथवा पहुँच अथवा त्यो लेभलको चाहिँ उनीहरूको कमान्ड पुग्न नसकेको कारणले गर्दा न उम्मेदवारहरूले चाहिँ अहिले बुस्ट गरिरहेका छन्। एउटाले गर्ने अब म चाहिँ देश विकास गर्छु भन्ने सोच छ, तर अर्को मेरो कम्पिटिटरले बुस्ट गरेर आफ्नो प्रमोसन एकदमै धेरै गरिरहेको छ, मैले चाहिँ त्यो गर्न पाइनँ भने त म त जित्ने सम्भावना त रहँदैन। भनेपछि मैले पनि त्यो सिक्नु गरेर त्यसलाई फलो गरेर मैले आफ्नो एजेन्डाहरूलाई पनि त जनतासँग चाहिँ लानै पर्ने हुन्छ नि त। भने यो किसिमको बाध्यताले गर्दाखेरि पनि इच्छा नहुनेले होइन नेपाली पैसा बाहिर गयो भन्नेहरूले पनि बाध्यताले पनि गरिरहेको भन्ने मलाई लाग्छ। डिजिटल प्लेटफर्मबाट गरिने चुनावी विज्ञापनले परम्परागत माध्यमको विज्ञापनलाई विस्थापित गर्दै लगेको छ। सामाजिक सञ्जालका विज्ञापनको निगरानी गर्न असाध्यै गाह्रो हुने भएकाले निर्वाचन आचार संहिता उल्लङ्घनको जोखिम बढ्ने देखिन्छ। यसप्रति प्रविधिकै प्रयोग गरेर नियमन गर्नेतर्फ निर्वाचन आयोगको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 4 दिन बिदा दिने निर्णय गरेको छ। मङ्सिर 4 मा हुने निर्वाचनका लागि गृह मन्त्रालयले शिक्षण संस्था र विद्यालयलाई 4 दिन र सरकारी कार्यालय र सार्वजनिक निकायलाई 2 दिन बिदा दिने निर्णय गरेको हो। जस अनुरूप गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि शिक्षण संस्थान र विद्यालयलाई मङ्सिर 2 देखि 5 गतेसम्म र सार्वजनिक निकाय र सरकारी कार्यालयमा मङ्सिर 4 र 5 गते बिदा दिने निर्णय गरेको हो। केही स्थानमा एमालेसँग तालमेल गरेर राष्ट्रिय पार्टी बन्ने लक्ष्य लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आक्रामक ढङ्गबाट चुनाव प्रचारमा जुटेको छ। भ्रष्टाचार गर्नु आमाको रगत खानु जस्तै हो भन्ने जस्ता भावनात्मक नारादेखि कलाकारको लोकप्रियतासम्मलाई उपभोग गरिरहेको राप्रपा यो आक्रामकता भने केही व्यक्तिका लागि मात्र उपभोग गरिरहेको छ। एक रिपोर्ट। संख्यात्मक रूपमा हेर्दा सबैभन्दा बढी उम्मेदवारी दिने दोस्रो दल बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पहिलो दल बन्ने उद्घोषसहित चुनावमा होमिएको छ। एमालेको ओतमा हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा लिएर अघि बढेको उक्त पार्टी अहिलेको निर्वाचनमा जितको लहर नै ल्याउने दाबी गरिरहेको छ। यसैको उपज नेता उद्धव पौडेलले त पुराना शक्तिमा मतदाताको भरोसा टुटेको र नयाँ समूहसँग विश्वास पैदा भइ नसकेको अवस्थामा आगामी निर्वाचनबाट पार्टीले चमत्कारिक परिणाम ल्याउने पार्टी अध्यक्ष राजेन्द्र लिङदेन मुलुकको प्रधानमन्त्री बन्ने अभिव्यक्ति नै दिएका छन्।
विशेषतः राजेन्द्र लिङदेनले विकास गरेको सानोतिनो सेलिब्रेटी छवि र आम मतदातामा देखिएको केही असन्तुष्टिलाई आफ्नो जितको आधार बनाएको राप्रपाले प्रचारमा लोकप्रिय नारा र कलाकारको प्रयोग गरिरहेको छ। म आज यहाँ उभिएको छु राजेन्द्रजीको मुख हेरेर, लिङदेनजीको भाषण सुनेर। उहाँले जब भन्नुभएको थियो नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको, मैले त्यो कुरा सुनेर मलाई लाग्यो कि वाह, एउटा असल नेतृत्व नेपालले पायो भनेर जस्तो मलाई मनबाट लाग्यो। म चाहन्छु कि उहाँहरूलाई तपाईँहरू अत्यधिक भोटले जिताउनुहोस्, उहाँहरूको सबै प्रतिनिधिहरूलाई, र हलोमा भोट दिनुहोस्। महाधिवेशनबाट नेतृत्वमा लिङदेन आउनुमा पार्टीमा युवा उदयको सुरुवातको रूपमा अर्थ्याएको राप्रपाका उम्मेद्वारहरूले केही स्थानमा भने आफ्नो उमेरलाई पनि एजेन्डाकै रूपमा अघि बढाएका छन्। तर पार्टीले भने चुनावी प्रचारमा देखाएको आक्रामकता केवल अध्यक्ष लिङदेनकै र उनकै नजिकका केहीका लागि उपभोग गरेको हो। यसैको चेपुवामा रविन्द्र मिश्र र विक्रम पाण्डे जस्ता उम्मेद्वार परेका छन्। पार्टीको जितका लागि कलाकार र लोकप्रिय नारासम्म प्रयोग गरेका लिङदेनले जितको सम्भावना रहेका विक्रम पाण्डेकै क्षेत्रमा एमालेसँग सहकार्यका लागि प्रयास गर्न सकेका छैनन् भने त्यही क्षेत्रमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना उम्मेद्वारलाई भोट नै मागेका छन्। यही अवस्था काठमाडौँ एकमा पनि देखिएको छ, जहाँ एमालेको साथ पाए सफलता हासिल गर्न सक्ने अवस्था रहे पनि रविन्द्र मिश्रले पनि लिङदेनको सदा सहायता प्राप्त गर्न सकेका छैनन्। फलत विपक्षीलाई गाली गर्ने र आफ्नै छविमा करिश्मा रहेको महत्वाकांक्षाकै भरमा चुनाव जित्ने दाउमा मिश्र छन्। यो देश रूपान्तरण गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा होस्टेमा हैसे गर्न हामीले सक्यौं भने त्यसले साँच्चीकै यो देशको राजनीतिलाई ट्र्याकमा लैजानेछ। त्यसै कारणले गर्दाखेरि यो यहाँ भएका कांग्रेस र एमालेका साथीहरूलाई मैले फेरि पनि आग्रह गरेँ, तपाईहरुका पार्टी सुधार्ने, त्यहाँको विकृत नेतृत्वलाई विस्थापित गर्ने र तलको नेतृत्वलाई माथि पुर्याउने हो भने यो पटक विकल्प छैन। तपाईहरुले मन र मत परिवर्तन गर्नुहोस्। जितमा पार्टीको सफलता खोज्न तम्तयार राप्रपाले त्यो जितको जिम्मेवारी भने स्वयं उम्मेद्वारकै हातमा छोडिदिएको छ। आफ्ना केहीलाई च्याप्ने र अरूलाई वास्ता नगर्ने यही अवस्थाकै बीचमा केही उम्मेद्वार भने केवल एजेन्डा र आफ्नो छविकै भरमा चुनाव जित्ने आशामा छन्। यही कारण चुनावी अङ्कगणितमा कमजोर भए पनि आफ्नो विगतको छविलाई प्रयोग गर्ने र नेतृत्वमा रहेका दलका उम्मेद्वारलाई गाली गर्ने रणनीति पनि उनीहरूले लिएका छन्। अर्थात् पार्टीले आफ्ना उम्मेद्वारहरू बीचमै गरेको विभेदका बीचमा पनि उनीहरूको प्रचार भने आक्रामक देखिएको छ। अहिले घर घर गइरहेका छन्, बाआमाको समस्याहरू बुझिरहेका छौँ, यसरी हिँडेका छौँ। यहाँ चाहिँ सबैजनाले यसपालि चाहिँ हामीले हलोलाई नै दिन्छौँ है भनिराख्नु भएको छ। हिँड नानी घर घर पुग भन्नुभएको छ। म नि सकेसम्म घर घर पुग्दैछु। हुन त बाहिर पहिलो शक्ति बन्ने उद्घोष गरे पनि अध्यक्ष लिङदेन नै हारको डरमा छन्। यही कारण जितको आशा भएका ठाउँमा एमालेसँग तालमेल गरेको राप्रपाले अन्य स्थानमा भने खासै वास्ता गरेको छैन। केही गरी जित निकालिहाले त्यसलाई आफ्नो एजेन्डाको सफलताको रूपमा अर्थ्याउन तम्तयार पार्टीले भिन्न क्षेत्रमा राम्रो छवि बनाएका र युवालाई भने उम्मेदवारीमा प्राथमिकता दिएको छ। तर आक्रामक देखिएकै प्रचारकै बीच पार्टीले नै गरेको विभेद अनि त्यसले उम्मेदवारमा देखिएको असन्तुष्टिका बीच राप्रपालाई सोचे जस्तो सफलता हासिल गर्न भने त्यति सहज छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आउन अब केही दिन मात्रै बाँकी रहँदा रूपन्देहीमा पनि चुनावी सरगर्मी बढेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा 2 गठबन्धन मुख्य प्रतिस्पर्धामा छन्। सत्तारूढ गठबन्धनबाट गृहमन्त्री बालकृष्ण खाँड र एमाले राप्रपा जसपा गठबन्धनबाट पूर्व मन्त्री दीपक बोहरा चुनावी मैदानमा छन्। आफ्नो गठबन्धनको भोट बचाउने र विपक्षी गठबन्धनबाट मत तान्ने अभियानमा उनीहरू केन्द्रित बनेका छन्। एक रिपोर्ट। 2074 को निर्वाचनमा एउटै गठबन्धन रहेका कांग्रेसका नेता बालकृष्ण खाँड र राप्रपाका नेता दीपक बोहरा अहिले एकले अर्कालाई हराउने अभियानमा छन्। अघिल्लो निर्वाचनमा बोहराले रूपन्देही 3 छाडेर खान समानुपातिकबाट सांसद बनेका थिए। कांग्रेसको साथ पाए पनि बोहरालाई तत्कालीन वाम गठबन्धनको उम्मेद्वार घनश्याम बुसाले पराजित गरेका थिए। यो निर्वाचनमा एमालेको साथ बोहराले छ। पटक पटक मन्त्री भइसकेका बोहरा एमाले जसपाको साथमा निर्वाचित हुनेमा आशावादी छन्। बोहराको स्वास्थ्यको कारण देखाउँदै चुनावी भाषण गरेका छैनन्। स्पिच थेरापीमा रहेकाले बोहराले चुनावी भाषण नगरेको उनी निकट नेता
नेताहरू बताउँछन्। चुनावी भाषण नगर्दैमा अभियानमा कुनै पनि असर नपरेको एमाले राप्रपा जसपा गठबन्धनको दाबी छ। राप्रपाका नेताहरू एमाले र जसपाको साथ र बोहराले गरेको विकासकै कामबाट निर्वाचन जित्नेमा दाबी गर्छन्। यही क्षेत्रबाट अघिल्लो निर्वाचन जितेका एमालेका पूर्व महासचिव घनश्याम भुसाल पार्टीले टिकट नदिएपछि रूपन्देही एकबाट स्वतन्त्र उम्मेद्वार भनेका छन्। भुसाललाई सत्ता गठबन्धनले समर्थन गरेको छ। बालवाला गृहमन्त्री बालकृष्ण खान सत्तारूढ गठबन्धनको मत र एमालेको असोजभित्र खेलेर निर्वाचन जित्ने रणनीतिमा देखिन्छ। खानले विकास समृद्धिका लागि आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। रूपन्देहीलाई लक्षित गरेर, लुम्बिनी लक्षित गरेर, अन्तर्राष्ट्रिय एयरपोर्टलाई लक्षित गरेरै यी टनेल मार्गहरू प्रस्तावित भएका छन्। यी आयोजनाहरू अगाडि बढाउनु पनि यो आयोजना बुझेकै मान्छे चाहियो नि त। आयोजना बुझ्दै नबुझ्या मान्छे झुकिएर गयो भने यी आयोजनाहरू सबै धरापमा पर्छन्। त्यसले गर्दा रूपन्देहीको विकास वास्तवमै अग्रगतिका साथ रूपन्देहीका नागरिक र सम्पूर्ण देशलाई पनि एउटा आधारशिला बन्ने गरी नै हामीले रूपन्देहीको विकास गर्नु परेको छ। रूपन्देही 3 मा दलीय समीकरणसँगै परिस्थिति पनि फेरेका छन्। गत स्थानीय निर्वाचनमा यो क्षेत्रमा कांग्रेस बलियो देखे पनि सत्तारूढ दलको भन्दा एमाले राप्रपा र जसपाका गठबन्धनको मत बढी देखिन्छ। मतदाताको मनोविज्ञान, अघिल्लो निर्वाचनको मत परिणाम र नेताहरूको दाबी अनुसार खान र बोहरा बीच तीव्र प्रतिस्पर्धा देखिन्छ। यो टेलिभिजनको लागि पासङ शेर्पा, काठमाडौँ। अर्बपति सडकमा आइपुगेको दृश्यले हो या धनीहरूको भिडन्तको विषयले हो, नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 को चुनावी चर्चा देशभर छ। जहाँ अर्बपति विनोद चौधरी सत्ता गठबन्धनबाट र कोदालो निर्वाचन चिन्ह लिएर जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी चुनावी मैदानमा छन्। जसमध्ये चौधरी विकासको मुद्दालाई अघि बढाइरहेका छन् भने त्रिपाठी अन्तिम पटक जिताइदिन आग्रह गरिरहेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धनबाट कांग्रेसका विनोद चौधरी र एमालेको साथमा हृदय त्रिपाठी चुनावी मैदानमा रहेको नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 को चुनावी माहौल गरमा गरम बनेको छ। नेपालका डलर अर्बपति चौधरी पहिलो पटक प्रत्यक्ष चुनावी मैदानमा छन् भने राजनीतिका पुराना खेलाडी त्रिपाठी सो क्षेत्रबाट 6औं पटक जित्ने प्रयास गरिरहेका छन्। त्रिपाठीले निरन्तर दल बदलिरहे पनि स्थानीयले जनप्रतिनिधि नबदल्दा निरन्तर यो क्षेत्रको प्रतिनिधित्व उनको पोल्टामा पर्दै आएको छ। यसपटक पनि उनी कोदालो बोकेको मान्छे चुनाव चिन्ह लिएर मैदानमा छन्। तर उखु किसानको बाहुल्य क्षेत्रमा रहेको यो क्षेत्रमा कहिले ट्र्याक्टर चलाएको त कहिले जनताकै घरमा पुगेर खाना खाएको तस्बिर पोस्ट गरिरहेका चौधरीको प्रचार आक्रामक र प्रभावकारी बन्दै गइरहेको छ। अर्थात् ट्र्याक्टरका अघि कोदालो कमजोर बन्ने परिस्थिति बन्ने गरी चौधरी अहिले घर दैलो गरिरहेका छन्। उनका समर्थकले चौधरीको परिचयको आधार विश्व छविको व्यक्तित्वका रूपमा गराइरहेका छन् भने घर दैलोका क्रममा टिपाएका समस्या जितेको 30 दिनमा समाधान हुने आश्वासन बाँडिरहेका छन्। यो क्षेत्रमा चौधरी गत स्थानीय तह निर्वाचनको परिणाम अनुसार पनि बलिया देखिन्छन्। तर प्रदेशसभा खमा माओवादीका रामानन्द यादव विरुद्ध कांग्रेसबाट देवकरण कलवारले बागी उम्मेदवारी दिएका कारण गठबन्धन बीचको तालमेल पूर्ण रूपमा मिलिसकेको भने छैन। जसकारण केही चुनौतीमा रहेका चौधरी भने कलवारको उम्मेदवारी निष्क्रिय पारेर गठबन्धन एक ढिक्का भए थप बलियो बन्ने अवस्थाको उपभोग गर्न मात्र नभई विकासका लागि आफ्नो जित दाबी गर्दै आएका छन्। तपाईहरुले विश्वास राख्नुहोस् कि योभन्दा अगाडि पनि परिवर्तनहरू भए तर त्यो परिवर्तनले हामीले खोजेको परिवर्तन दिन सकेन। यो क्षेत्रले धेरैचोटि यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति त पठायो तर त्यसले यो क्षेत्रका लागि खासै केही गर्न सकेन। पटक पटक यो क्षेत्रलाई प्रतिनिधित्व गरे, मन्त्री बने, तर जनता अहिले पनि ठगिएका छन्। जनता अहिले पनि उपेक्षित छन्। जनताका साना साना समस्याहरूको समेत सम्बोधन हुन सकेको छैन। चौधरीले त्रिपाठीका विगतका कार्यकालमा भएका कामलाई कसीमा राखेका छन् भने उखु किसानका समस्यादेखि उखु मिलको सञ्चालन जस्ता योजना पनि चुनावी नारा बनाएका छन्। नयाँ अनुहार भएका कारण पनि आफूलाई मतदाताले चुन्ने आशामा रहेका उनले उत्पादन र कर्पोरेट मार्केटिङमा प्राप्त सफलताको अनुभव चुनावी मैदानमा प्रयोग गरिरहेका छन्।
यता त्रिपाठी भने आफूलाई अन्तिम पटक मत दिन आग्रह गर्दै आएका छन्। आफूले मागेको भिक्षा निर्वाचन क्षेत्रका जनताको प्रतिष्ठा, इज्जत, स्वाभिमान र सम्मानका लागि भएको भन्दै भावनात्मक राजनीति गरिरहेका उनले धनको आडमा राजनीति गर्दा राज्यमा निरङ्कुश र तानाशाही प्रवृत्ति हावी हुने बताएका छन्। उनीहरू यो क्षेत्रमा चौधरी पाहुना भएको तथा चुनाव जित्नका लागि सिजी नेटदेखि लिएर फाउन्डेसनको नाममा अनुदान समेत दिँदै हिँडेको आरोप लगाउँदै आएका छन्। धनको आडमा राजनीति गर्न थालियो भने चाणक्यले भने जस्तै हतियार र धन यदि राज्यमाथि हावी भयो भने त्यहाँ निरङ्कुशता र तानाशाही आउँछ एक रङको। त्यसैले एउटा हतियार त होइन, तर धन हावी भयो भने यो युवाहरूको भविष्यको राजनीति पनि समाप्त हुन्छ। मैले आज यहाँहरूसँग यति मात्र भन्न चाहन्छु, यो मेरो निर्वाचन लड्ने जीवनको अन्तिम निर्वाचन म लड्दैछु। त्यसकारणले त्यो भिक्षा माग्न म यहाँ समक्ष आएको छु र यो भिक्षा मेरो लागि मात्र होइन, यो क्षेत्रको प्रतिष्ठा, इज्जत, स्वाभिमान, सम्मानका लागि मैले यहाँहरूसँग एक मत मागिरहेको छु। यस क्षेत्रमा मुख्य प्रतिस्पर्धीका रूपमा चौधरी र त्रिपाठी देखिए पनि स्वतन्त्र उम्मेद्वारहरू समेत उत्साहित देखिएका छन्। लौरो चुनाव चिन्ह लिएर चुनावमा होमिएको नेपाली जनता पार्टी, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूका कारण काङ्ग्रेसका चौधरी र जनता प्रगतिशीलका त्रिपाठी दुवैका लागि चुनौती बनेको छ। चुनावमा अरू दल तथा स्वतन्त्र उम्मेद्वारले ठूला दलको मत घटाउने भएकाले त्यसको फाइदा कता पुग्छ त्यो हेर्न भने मत परिणाम नै कुर्नुपर्ने हुन्छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेले जनताको काम गरेर नै नेपालीहरूको मनमा बस्न सफल भएको दावी गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी प्रचार प्रसारका क्रममा उहाँले एमाले जनताको काम गरेर नै उचाइमा पुगेको बताउनु भएको हो। उहाँले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूले सकारात्मक प्रतिक्रिया दिइरहेको पनि बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पौडेलले आम नागरिकहरू एमाले प्रतिको सद्भाव र विश्वासमा ढुक्क रहेकाले आसन्न निर्वाचन जित्ने दावी गर्नुभयो। जनताको अत्यन्त सकारात्मक प्रतिक्रिया छ। हामीप्रतिको सद्भाव विश्वास व्यक्त गर्नुभएको छ। हामी जहाँ गएका छौँ त्यो हामीले सोचे भन्दा पनि अझै राम्रो जनताको प्रतिक्रिया पाएका छौँ। हामी त्यसबाट अत्यन्त उत्साहित छौँ। नेकपा एमाले जुन ढङ्गले यो ठाउँमा स्थापित छ, विचारको हिसाबले, सङ्गठनको हिसाबले, नेतृत्वको हिसाबले, क्रियाशीलताको हिसाबले, जनपक्षीय काम गर्ने हिसाबले जुन उचाइमा छ त्यो अरू कसैले पनि त्यो उचाइ प्राप्त गर्न सकेका छैन। वरिष्ठ उपाध्यक्ष पोखरेल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेबाट प्रतिनिधि सभा उम्मेद्वार हुनुहुन्छ। अब बाँकी समाचार। डाक्टर गोविन्द केसीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा भोट नदिन मतदाताहरू समक्ष आह्वान गर्नुभएको छ। डाक्टर केसीले प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेताहरूलाई भोट नदिन आग्रह गर्नुभएको हो। उहाँले शीर्ष नेताहरूले देश र जनतालाई धोका दिएको बताउनुभयो। ओली, देउवा र प्रचण्ड लगायत ठुला दलका नेताहरू आम मानिसलाई राहत दिने होइन, ठग ठेकेदार र अपराधीहरूबाट अरबौं असुल गर्दै तिनलाई चुनावको उम्मेद्वार बनाउने र तिनकै बलमा सत्ताको रजाइ गर्ने होडमा छन्। विदेशमा श्रम गरेर देशको अर्थतन्त्र धान्ने नागरिकहरूलाई मताधिकारबाट वञ्चित छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति प्रमाणित भएको छ। त्यस्ता उम्मेद्वारलाई चुनावमा नहराएसम्म यो देशको राजनीति संलग्न छैन। डाक्टर केसीले नेपाली जनताहरू नेतृत्वबाट ठगिएको समेत गुनासो गर्नुभयो। चुनावको मौका छोपेर बजारमा अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। परिस्थिति जन्य समयमा हरेक उपभोग्य वस्तुको मूल्य बढ्दा उपभोक्ता आजित बनेका छन्। एक रिपोर्ट।
निर्वाचनको मौका छोपेर बजारमा अधिकांश उपभोग्य वस्तुको मूल्य 15% सम्मले वृद्धि भएको छ। परिस्थितिजन्य समयमा हरेक उपभोग्य वस्तुको मूल्य बढ्दा उपभोक्ता भने मारमा परेका छन्। सरकारका बजार नियमनकारी निकायका कर्मचारीहरू समेत निर्वाचनमा केन्द्रित भएको मौका छोपी व्यापारीले आफू खुसी मूल्य तोक्न लागेको उपभोक्ताहरूले गुनासो गरेका छन्। पछिल्लो समय खाने तेल, दाल, चामल मात्र होइन, हरेक खाद्यान्न लगायत अन्य वस्तुको समेत मूल्य बढेर आएको छ। पछिल्लो 1 वर्षमा 30% भन्दा बढी मूल्य वृद्धि भएपछि आम उपभोक्ता दिक्क बनेका छन्। दशैं तिहारको समयमा 240 रुपैयाँ पर्ने खानेतेल अहिले 280 रुपैयाँसम्म पुगेको छ। त्यस्तै 1 बोरा चामलमा 400 रुपैयाँसम्म वृद्धि भएको छ। तेल चाहिँ दशैं ताका अलिकति सस्तो भएको थियो। सस्तो भनेको त के, अब पहिले धेरै महँगो भयो, महँगो भएर के घट्यो होइन, त्यो घटेर आएको रेट पनि विगतको तुलनामा त महँगै हो होइन। अब त्यो बेला 240 रुपैयाँमा पाइसकेको दशैं तिहारमा होइन सनफ्लावर तेल अहिले चाहिँ 280 पुगेको छ। त्यो भनेको 1 लिटर तेलमै 40 रुपैयाँ बढेको देखियो नि त होइन। त्यो भन्दाखेरि त्यसमा 20% जति बढेको देखियो होइन। भटमास तेलमा पनि त्यसरी नै 40 रुपैयाँकै हाराहारीमा बढेको चाहिँ पायो। बजारमा उपभोग्य वस्तुको मूल्य बढ्नुको कुनै कारण नभएर ठूला व्यापारीहरूले चुनावमा पार्टीलाई दिएको चन्दा असुल गर्न निर्वाचनकै अवसरमा वस्तुको मूल्य वृद्धि गरेको कतिपयको आरोप छ। यता व्यापारीहरू भने बाहिरबाट नै वस्तुको मूल्य बढेर आएकाले बजारमा बेच्नलाई समेत समस्या भएको बताउँछन्। अलिअलि बढेको नै छ, अलिअलि बढेकै नै छ। त्यो अब चामलमा त धेरै नै बढ्यो यसपालि त। चामल त अब उता बाहिरबाट चामल नआएर इन्डियाबाट जुन 20% को कुराले गर्दाखेरि पनि चामलको दाम बढ्यो अलिकति, त्यसरी हो। त्यसको कारणले चामल उताबाट आएको चामल महँगो भएर आयो नि त सबै नै। ट्याक्स लाग्यो तपाईँको 20% लागेर पनि आयो नि त चामलहरू सबै नै। त्यसरी बढ्यो त अलिकति बढ्यो, तेलमा अलिकति त्यसपछि बढ्यो। उता फरेन पनि टाइट भयो, डलर पनि टाइट भयो, त्यसरी पनि अलिकति बढेको हो तेलमा चाहिँ। जुन सस्तो हुँदाखेरि तपाईँको जुन रेगुलर लिइरहेको कस्टमरले मगर त 2 ठाउँबाट सोध्नु नै भयो। सोद्धाखेरि कसैका केही कम हुन्छन्, अझ त्यस्तो फरक त पर्छ नि, त्यो त नपर्ने होइन त्यसरी। कतिपय उपभोक्ता भने दाल, चामल तथा तेलको मूल्य वृद्धि अत्याधिक बढेर सामान किन्न नसक्ने अवस्था भएको गुनासो गर्छन्। यस्तै भारतले चामलमा लगाएको कर घटाएको भनिए पनि व्यापारीहरूले मूल्य नघटाएको उनीहरूको दुखेसो छ। एकदम मूल्य वृद्धि छ, एकदमै घट्नु त यो पर्ने हो, किनकि यो चामलहरूमा ट्याक्स त घटायो भन्छन् होइन। अब अहिले उहाँहरूले चाहिँ घटाउनु भएको छैन। म त घटे होला भनेर आएको, घटेको रहेनछ। सबै एकदमै मूल्य वृद्धि गर्नु पर्यो, अनुगमन गर्नु पर्यो बजारको होइन। किनकि अब अन्तबाट घटेर आएको छ भने यहाँ किन घटेन त? त्यही स्टक त सामान त होइन होला, अहिलेसम्म त रहिरहेको छैन। यो त बिक्री भएर गइसक्यो, नयाँ नै आएको छ होला। तर उहाँले पुरानै मूल्य राखिराख्नु भएको छ कि। हामीले त यो इन्डियाबाट आउने ट्याक्सहरू घट्यो भनेपछि चामलको मूल्य घट्यो होला भन्ने सोच थियो नि त। अब त्यही हो। सरकार निर्वाचनमा मात्रै नभएर उपभोक्ताले प्रयोग गर्ने उपभोग्य वस्तुको मूल्यको विषयमा पनि बजार अनुगमनमा ध्यान दिनुपर्ने उपभोक्ताहरूको माग छ। बजारमा व्यापारीहरूले भारतबाट आउने चामलको मात्रै मूल्य बढेको तर नेपाली चामलको मूल्य घटेर आएको बताएका छन्। तर बजारमा उपभोक्ताहरूले दैनिक रूपमा प्रयोग गर्ने उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा दिनभर काम गरेर बिहान बेलुका 2 छाक टार्नेहरू मारमा परेका छन्। सरकारले समयमा नै बजार मूल्य नियन्त्रणका लागि बजार अनुगमन गर्नुपर्ने आवश्यक देखिएको छ। अब पालो अर्थ समाचारको। आज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। हिजो 21.29 अङ्कले बढेको नेप्से परिसूचक आज 6.59 अङ्कले घटेर 1897.86 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 229 कम्पनीको 27,45,000 किता सेयर 1,02,26,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकामा हालै सम्पन्न मध्यावधि चुनावमा नेपाली मुलुकका 2 जनाले निर्वाचन जिते। न्युयोर्कको इतिहासमै पहिलोपल्ट नेपालीले यसरी उच्च पदमा निर्वाचित भएपछि नेपालमा उत्साह छाएको छ। एक रिपोर्ट। अमेरिकाको मध्यावधि निर्वाचन मार्फत नेपाली समुदायका 2 जनाले सदनको यात्रा सुनिश्चित गरेका छन्। अमेरिकाको आर्थिक राजधानी भनेर चिनिने न्युयोर्क राज्य सभामा पहिलोपल्ट नेपाली मूलका नागरिकको प्रतिनिधित्व भएको छ। डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार बनेकी नेपाली मूलकी सराहना श्रेष्ठले विपक्षीलाई भारी मतले पराजित गर्दै राज्य सांसद निर्वाचित भएकी हुन् भने अमेरिकाको राजधानी नजिकको राज्य भर्जिनियाको हन्डनमा नेपाली मूलका प्रदीप ढकालले नगर परिषद सदस्य जितेका छन्। नेपालको काठमाडौँमा जन्मेकी सराहना श्रेष्ठका प्रतिस्पर्धी उम्मेद्वार रिपब्लिकन पार्टीबाट थिए। उनी न्युयोर्कको डिस्ट्रिक्ट 103बाट निर्वाचित भएकी हुन्। उक्त क्षेत्रमा बहुसंख्यक गोरो जातिको बसोबास भएको क्षेत्र हो। उनको क्षेत्रमा लगभग 3% मात्र एसियन मूलका अमेरिकीहरूको बसोबास रहेको छ। इतिहासमै पहिलो पल्ट नेपालीले यसरी उच्च पदमा निर्वाचित भएपछि सराहनालाई सामाजिक सञ्जाल मार्फत अमेरिकावासी नेपालीहरूको बधाईको ओइरो नै लागेको छ। अधिकांशले अमेरिका जस्तो देशको मूलधारको राजनीतिमा नेपाली महिलाको गर्विलो उपस्थितिले इतिहास कायम गरेको भन्दै बधाई दिएका छन्। विगत केही वर्षदेखि उनी जलवायु परिवर्तनका विषयमा वकालत गर्दै सामाजिक काममा सक्रिय बनेकी थिइन्। त्यस्तै अमेरिकाको राजधानी नजिकको राज्य भर्जिनियाको एउटा सहर हन्डनमा नेपाली मूलका प्रदीप ढकालले नगर परिषद सदस्य जितेका छन्। उनले 3350 मत प्राप्त गरी निर्वाचित भएका थिए। नेपालमा हुँदा झापा जिल्लाका बासिन्दा ढकाल अमेरिकी राजनीतिमा सफलतातर्फ लम्किरहेका छन्। उनले यसअघि सोही पदमा 2 कार्यकाल निर्वाचित भई काम गरिसकेका थिए। विगत 10 वर्षदेखि भर्जिनियाको हन्डन शहरमा स्थायी बसोबास गर्दै आएका ढकाल स्थानीय नेपाली समुदायका संघ संस्थामा सक्रिय रूपमा सामाजिक काम गर्दै अमेरिकाको मूलधारको राजनीतिमा प्रवेश गरेका थिए। कम उमेरमै स्थानीय राजनीतिमा पाएको उनको सफलताले अमेरिकाको राज्य स्तर र केन्द्रीय राजनीतिमा पनि उनका लागि बाटो खुल्ने आशा नेपाली समुदायले राखेको छ। उनी उच्च शिक्षा अध्ययनका लागि सन् 2006 मा अमेरिका प्रस्थान गरेका थिए। ढकालले स्थानीयका समस्याहरू, विद्यालयको स्तरोन्नति, समावेशिता, शहरको ट्राफिक व्यवस्थापनमा सुधार जस्ता विषयलाई आफ्नो चुनावी मुद्दा बनाएका थिए। 2 नेपाली मूलका नागरिकले अमेरिकाको राजनीतिमा हासिल गरेको सफलताले नेपाली समुदायलाई राजनीतितर्फ आकर्षित गर्ने निश्चित छ। अब पालो खेल समाचारको। नेपाली फुटबल टोलीका कप्तान रोहित चन्दले नेपाल भ्रमणमा रहेको पाकिस्तान विरुद्ध नेपाली टोली उच्च मनोबलका साथ मैदान उत्रिने बताएका छन्। आज आयोजित प्री म्याच कन्फरेन्समा चन्दले पाकिस्तान नेपाली टोलीका लागि राम्रो प्रतिस्पर्धी भएको र बुधबार हुने खेलमा नेपाली टोली सुखद नतिजाका लागि खेल्ने बताएका हुन्। फिफाको प्रतिबन्धपछि फुटबलमा फर्किएको पाकिस्तानसँग यसअघि बङ्गलादेशसँग भएको खेलमा निकालेको जितबाट टोलीलाई उच्च मनोबल मिलेको र सोही मनोबलका साथ खेल्ने कप्तान चन्दले बताएका हुन्। फर्स्ट अफ अल त आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने ठुलो कुरो हो हैन। लामो समयदेखि खेलिरहेको छु आफ्नो देशको लागि। त्यसमा क्याप्टेनसिप गर्न पाउँदा खुसी लागेको छ। खासै एकदमै त्यो भनौँ न क्याप्टेनै हुन्छु भनेर कहिले सोचेको थिएन। मैदानमा हामी जहिले पनि जति 11 जना खेल्छौँ सबैले क्याप्टेनै हो, एकअर्कालाई सपोर्ट गरेर खेल्ने हो हैन। त्यसले गर्दा एकदमै ठुलो रूपमा चाहिँ लिएको छैन मैले। यस्तै नेपाल भ्रमणमा रहेको पाकिस्तानी टोलीका कप्तान हसन वासेले नेपाल विरुद्ध राम्रो इतिहास भएको र सोही इतिहासलाई दोहोर्याउनका लागि खेल्ने बताए। 2 महिनादेखि टोलीले तयारी गरेकाले नेपाली टोली विरुद्ध राम्रो खेल्ने कप्तान वासेले विश्वास लिएका छन्। Last couple of years for Pakistan, I really don't want to focus on that one, but I'm looking forward to the game tomorrow. And I think that it's going to be a good game, and I think it's good for the Pakistan and Nepali people to play against each other. We have a good history against each other in football. नेपाललाई पाकिस्तानले मैत्रीपूर्ण खेलका लागि प्रस्ताव गरेको हो। नेपालले स्वीकार गरेपछि पाकिस्तान एक मैत्रीपूर्ण खेलका लागि आइतबार नेपाल आएको हो। नेपाल र पाकिस्तान बीच 8 वर्षपछि प्रतिस्पर्धा हुन लागेको हो।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। दल तथा उम्मेद्वारको चुनावी अभियानले पायो तीव्रता। गठबन्धन 15 वर्षसम्म कायम रहने प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्नेमा प्रचण्डको जोड। मतदान केन्द्रमा क्यामेरा र मोबाइल लैजान नपाइने आयोगको भनाई। निषेधित वस्तु भेटिए तत्काल कारबाही गर्ने चेतावनी। प्रचारमा प्रविधिको दुरुपयोग भएको प्रति ध्यानाकर्षण। रूपन्देही 3मा गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा। एकले अर्कोलाई परास्त गर्ने रणनीति। नवलपरासीमा अर्बपति चौधरीका लागि त्रिपाठी बाधक। चुनावको मौका छुपी अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि। नियमनकारी निकायमा कर्मचारी नै मत माग्न व्यस्त। परिस्थिति जन्य समयमा हुने महँगीले उपभोक्ता आजित। र 8 वर्षपछि नेपाल र पाकिस्तानका राष्ट्रिय फुटबल टोली आम्ने सामने हुँदै। बुधबारको खेलमा सुखद नतिजा निकाल्ने नेपालको लक्ष्य। इतिहास दोहोरिने पाकिस्तानको विश्वास। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।